नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल असार 11 गते सोमबार, असार शुक्ल पक्ष अष्टमी तिथि, तदनुसार जुन 26 सन् 2023, नेपाल सम्वत 1143। आज प्रकाशित पत्र पत्रिकाहरूले पशुपति क्षेत्रको जलहरीको विषय तथा विभिन्न स्थानीय तहले हिजो ल्याएको बजेटको विषयलाई प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। कार्यक्रम अखबारमा हामी सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको जलहरीको प्रसंगलाई लिँदैछौ। अख्तियारले जोखो जलहरी शीर्षकमा गोरखापत्रले समाचार प्रकाशित गरेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पशुपतिनाथको शिवलिंगमा राखिएको सुनको जलहरी नापतौल र गुणस्तर क्यारेक परीक्षण गरेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, जनप्रतिनिधि र पशुपति क्षेत्र विकास कोषको रोहबरमा पशुपतिनाथ मन्दिरभित्र राखिएको जलहरी नापतौल र परीक्षण गरेको हो। सुनको जलहरी नापतौल र परीक्षण गर्न पशुपतिनाथ मन्दिरको उत्तरतर्फ रहेको रुद्रगारेश्वरमा ल्याइएको छ। जलहरीको निर्माण सोही स्थानमा गरिएको थियो। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाका अनुसार जलहरीमा लगाइएको 2 थान पेटिका समेत गरी जम्मा 106.4325 किलोग्राम सुन देखिएको छ। सुनको जलहरी कस्नलाई बनाइएका काँटीको नापतौल 1.375 किलोग्राम देखिएको छ। सुनको गुणस्तर परीक्षणमा 22 क्यारेटको सुन जलहरीमा प्रयोग भएको पाइएको छ। के हो जलहरी विवाद समाचारमा उपशीर्षक रहेको छ। पशुपतिमा सुनको जलहरीको विषय प्राण प्रतिष्ठा गर्नु पूर्व नै विवादित बन्यो। मुचुल्का उठाउने क्रममा भएको संख्यात्मक त्रुटिका कारण जलहरीको विषय विवादित बनेको हो। त्यसैगरी महालेखाको प्रश्न अर्को समाचार उपशीर्षक रहेको छ। जलहरी राख्नु पूर्व शुरू भएको विषय अदालतमा पुग्यो। सुनको जलहरी राख्नु सम्पदा विरूद्ध हुने दावीसहित नेपाली कांग्रेसका नेता नरोत्तम वैद्य र अधिवक्ता निकिता ढुंगानाले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको थियो। अख्तियारले जोखो जलहरी शीर्षकमा आज गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। गोरखापत्रमा स्थानीय तहले सार्वजनिक गरेको बजेटको विषयलाई समेत समावेश गरिएको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको नियमअनुसार स्थानीय तहले असार 10 गते भित्र बजेट सार्वजनिक गर्नुपर्छ। सोही व्यवस्था र सोही समाचारलाई यहाँ उल्लेख गरिएको छ। 5 महानगरपालिकाद्वारा बजेट प्रस्तुत। यस वर्ष काठमाडौँ महानगरपालिकाले 25 अर्ब 54 करोड़को बजेट सार्वजनिक गरेको छ। चालू आर्थिक वर्षमा 25 अर्ब 41 करोड़को बजेट काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको थियो। त्यसैगरी आगामी आर्थिक वर्षका लागि 6 अर्ब 50 करोड़को बजेट ललितपुर महानगरपालिकाले ल्याएको छ। चालू आर्थिक वर्षमा उसको बजेट 25 अर्ब 35 करोड़ रहेको थियो। ललितपुर महानगरपालिकाको बजेट धेरै मात्रामा खुम्चिएको छ। त्यसैगरी भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 6 अर्ब 31 करोड़को बजेट सार्वजनिक गरेको छ। चालू आर्थिक वर्षमा भरतपुर महानगरपालिकाको बजेट 6 अर्ब 42 करोड़को रहेको थियो। आगामी आर्थिक वर्षका लागि पोखरा महानगरपालिकाले 7 अर्ब 15 करोड़को बजेट सार्वजनिक गरेको छ। चालू आर्थिक वर्षमा पोखरा महानगरपालिकाको बजेट 8 अर्ब 77 करोड़ सार्वजनिक भएको थियो। त्यसैगरी विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 3 अर्ब 28 करोड़को बजेट सार्वजनिक गर्दा विराटनगर महानगरपालिकाले चालू आर्थिक वर्षमा 4 अर्ब 17 करोड़को बजेट सार्वजनिक गरेको थियो। 5 महानगरपालिकाद्वारा बजेट प्रस्तुत शीर्षकमा गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ।
स्थानीय सरकारले ल्याए बजेट यो समाचार शीर्षक नयाँ पत्रिका दैनिकको हो। हरेक वर्ष असार 10 भित्र सबै स्थानीय सरकारले आगामी वर्षको बजेट जारी गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार सबैजसोले आइतबार बजेट ल्याएका छन्। केही तहले यस अघि नै बजेट ल्याएकोमा अन्यले आइतबार जारी गरेका हुन्। विगतका वर्ष छुट्याएको बजेट सदुपयोग गर्न नसकेका स्थानीय तहले आगामी बजेट अंक झन बढ़ाएका छन्, तर उनीहरूले आन्तरिक आय स्रोतको आय भने न्यून देखाएका छन्। त्यसैले यो अवस्थामा आएको आगामी वर्षको बजेट पनि पूर्ण कार्यान्वयन हुनेमा शंका छ। यो समाचारमा विभिन्न स्थानीय तहले समावेश गरेका फरक प्रकृतिका कार्यक्रमलाई समेत उल्लेख गरिएको छ। मेयर र उपमेयरले खर्च गर्न पाउने गरी दमकले छुट्यायो 80 लाख। मकवानपुरको राक्सिङमा बसाई सराई आउनेलाई पालिकाले घर उपहार दिने। धरानमा मेयर उपमेयर कोषमा 2 करोड़ 25 लाख। इटहरीमा रात्रिकालीन बजार सञ्चालन हुने। 6 विद्युतीय बस चल्ने। अब बुटबलमा डिप्लोमा इन्जिनियरिङ र अटो इन्जिनियरिङ पढ़ाई हुने। गुल्मी दरबार र रुरुमा युवालाई विदेश होइन बिजनेस। त्यसैगरी बागलुङले छोरीका नाममा मुद्दती खाता खोलेर 5,000 जम्मा गर्ने। ताप्लेजुङको 8 राईमा बसाई सरी आउनेलाई 30,000 नगद र फुङलिङमा भेटेनरी पढ्न चाहने विद्यार्थीलाई छात्रवृत्ति। स्थानीय सरकारले ल्याए बजेट महानगरहरूमा नयाँ कार्यक्रम थोरै पुरानालाई निरन्तरता शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। जनयुद्ध र मधेस आन्दोलन पालिकाको नीति तथा कार्यक्रम शीर्षकमा आज गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। अर्जुन चौपारी गाउँपालिकाको 13औं गाउँ सभामा जनयुद्ध र मधेस आन्दोलनलाई नीति तथा कार्यक्रममा समेट्ने प्रयास भएको छ। स्थानीय तहमा नेकपा माओवादी केन्द्र तथा मधेसवादी दलले जितेका पालिकामा जनयुद्ध र मधेस आन्दोलनलाई समेट्नु स्वाभाविक नै भएको बताइएको छ। पालिकाको नीति तथा कार्यक्रम जनयुद्ध र मधेस आन्दोलन शीर्षकमा गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। आजको कारोबार दैनिकले पनि स्थानीय तहको बजेटकै प्रसंगलाई समाचारका रूपमा प्रकाशित गरेको छ। बजेटमा स्थानीय तह सधैं अटेरी समाचार शीर्षक रहेको छ। स्थानीय तह मध्ये बेलुका 9 बजेसम्मको संकलित तथ्याङ्क अनुसार 5 नगरपालिका र 26 गाउँपालिकाले बजेट ल्याएनन्। संविधान र कानूनले मुलुकका तीनै तहका सरकारलाई बजेट ल्याउन स्पष्ट रूपमा सीमा तोकेको छ, तर केही स्थानीय तहले कानूनलाई तिलाञ्जली दिएर तोकिएको समयमा बजेट ल्याउने गरेका छैनन्। संविधानले संघीय सरकार र प्रदेशहरूलाई जेठ 15 र असार 1 गते भित्र वर्षको बजेट ल्याउनु पर्ने किटानी व्यवस्था गरेको छ। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले प्रत्येक वर्षको असार 10 गते भित्र स्थानीय तहलाई बजेट ल्याउन भनेको छ, तर अझै 26 गाउँपालिका र 5 नगरपालिकाले बजेट ल्याएका छैनन्। बजेटमा स्थानीय तह सधैं अटेरी शीर्षकमा कारोबार दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। 700 बढ़ी स्थानीय तहले ल्याए बजेट नेपाल समाचार पत्रले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। देशभरका 700 भन्दा बढ़ी स्थानीय तहले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सहित आइतबार बजेट सार्वजनिक गरेका छन्। नीति तथा कार्यक्रममाथि 2-3 दिन अघिदेखि छलफल शुरू गरेका स्थानीय तहले हिजो नै बजेट सार्वजनिक गरेका हुन्। सम्बन्धित स्थानीय तहका उपप्रमुख उपाध्यक्षले नीति तथा कार्यक्रम वाचन गर्नु भएको थियो। 700 भन्दा बढ़ी स्थानीय तहले ल्याए बजेट शीर्षकमा नेपाल समाचार पत्रले आज खबर प्रकाशित गरेको छ। पाँच महानगर भन्दा काठमाडौँको बजेट बढ़ी यो समाचार शीर्षक पनि नेपाल समाचार पत्रबाट कार्यक्रम अखबारमा समावेश गर्दैछौ। आर्थिक वर्ष 2080-81 मा काठमाडौँ महानगरपालिकाले अन्य 4 महानगरपालिकाको भन्दा धेरै बजेट सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाले 25 अर्ब 54 करोड़ बराबरको बजेट प्रस्तुत गरेको छ। 5 महानगर भन्दा काठमाडौँको बजेट बढ़ी शीर्षकमा नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ।
प्रतिनिधि सभामा मन्त्रालयगत बजेट छलफल मन्त्रीहरूबाट सुधारको बाचा स्रोतमा सीमितता शीर्षकमा आज नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेटबाट नीतिगत र संरचनागत सुधार गरेर अघि बढ़ने बाचा मन्त्रीहरूले गर्नु भएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयक 2080 अन्तर्गत मन्त्रालयगत छलफलमा सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा विभिन्न मन्त्रालय मन्त्रीहरूले सुधारको बाचा गर्नु भएको हो, तर स्रोतको सीमितताका कारण अपेक्षित प्रगति हासिल गर्न नसकिने बाध्यता पनि उहाँहरूले सुनाउनु भएको छ। प्रदेश र स्थानीय तहसँग समन्वय गरेर बजेट तय गरेका कार्यक्रमलाई अगाडि बढ़ाउने मन्त्रीहरूको योजना रहेको छ। प्रतिनिधि सभामा मन्त्रालयगत छलफल मन्त्रीहरूबाट सुधारको बाचा स्रोतमा सीमितता शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग। छोटकरीमा बजेट संशोधन गर्न सत्ता पक्षकै दबाव, यो समाचार शीर्षकलाई कान्तिपुर दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको छ। सत्तारूढ़ दलका नेताहरूले सरकारलाई बजेट संशोधन गर्न दबाव दिनु भएको छ। जेठ 15 मा संसदमा प्रस्तुत भएको बजेटमाथिको छलफलमा सांसदले उठाएका विषयलाई व्यवस्था गरिरहेको सरकारलाई सत्तारूढ़ सांसदहरूले बजेट संशोधन गर्नै हुन्न भन्ने परम्परागत मान्यताबाट माथि उठ्न आग्रह गर्नु भएको हो। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले सरकारले जस्तो विधेयक ल्यायो त्यही पारित गर्दा संसदको औचित्यमाथि प्रश्न उठ्न थालेको बताउनुभयो। बजेट निर्माणमा संसदको भूमिका निर्धारण गर्न जरूरी रहेको उहाँको तर्क रहेको छ। बजेट संशोधन गर्न सत्ता पक्षकै दबाव शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। समिट अपार्टमेन्टलाई 5.5 लाख जरिवाना, विस्थापितलाई व्यवस्था, कान्तिपुर दैनिकको अग्र पृष्ठको समाचार हो। यो निर्माणाधीन समिट अपार्टमेन्ट होटलको भवन बनाउन खाल्डो खन्दा भाँसिएका छिमेकी घरका परिवारले क्षतिपूर्ति पाएका छैनन्। वातावरणीय प्रभाव मूल्याङ्कन EIA र नक्सा 5 बिनै अपार्टमेन्ट निर्माण थालिएकामा निर्माण पक्षलाई 5,50,000 क्षतिपूर्ति तिराएर सरकारी निकायले आफ्नो जिम्मेवारी पूरा भएको ठानेका छन्। निर्माणाधीन अपार्टमेन्टका कारण चैत 25 को राति 2:30 बजे सधियारका घर भाँसिएका थिए। कतिपय चर्किएका छन्। बर्खा लागेपछि खाल्डोमा पानी भरिन थालेको छिमेकीमा थप क्षतिको जोखिम बढ़ेको छ। तर भवन निर्माण विभाग, ललितपुर महानगर र उपत्यका विकास प्राधिकरणले न अनुगमन गरेका छन् न त पीड़ितलाई नै राहत दिलाउन सकेका छन्। समिट अपार्टमेन्टलाई 5.5 लाख जरिवाना, विस्थापितलाई व्यवस्था शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। प्रदेशहरूको अर्थ विविध बजेटमा पहुँचवालाको मनमौजी शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। प्रदेश सरकारहरूले बजेट प्रस्तुत गर्दा अर्थ विविध शीर्षकमा अरबौंका बजेट राख्ने र मुख्यमन्त्री तथा अर्थमन्त्री सहित पहुँचवाला नेताले सोही बजेट भागबण्डा गरेर खल्तीका योजनामा हाल्ने गरेका छन्। यसबाट बजेट सिद्धान्त र उद्देश्य उल्लंघन हुनुका साथै खल्तीबाट वितरित योजनाको रकम दुरूपयोग हुने गरेको छ। चालू आर्थिक वर्षमा 7वटै प्रदेशले करिब 24 अर्ब रुपियाँ
अर्थविविध शीर्षकमा विनियोजन गरेका थिए। सबैभन्दा बढ़ी मधेसले 5 अर्ब 53 करोड़ 57 लाख रूपियाँ विनियोजन गरेको थियो। बागमतीले 5 अर्ब 36 करोड़ 67 लाख, कोशीले 3 अर्ब 9 करोड़ 78 लाख, गण्डकीले 3 अर्ब 29 करोड़ 94 लाख, सुदूरपश्चिमले 2 अर्ब 58 करोड़ 63 लाख, कर्णालीले 1 अर्ब 70 करोड़ र लुम्बिनीले 1 अर्ब 42 करोड़ 9 लाख रूपियाँ विनियोजन गरेका थिए। यी मध्ये कर्णाली, कोशी र मधेसले नयाँ योजना बनाएर रकम बाँडेका छन्। महालेखा नियन्त्रक कार्यालयले जारी गरेको एकीकृत आर्थिक संकेत तथा वर्गीकरण व्याख्या 2074 का अनुसार अर्थविविधबाट नयाँ योजना बनाएर बजेट विनियोजन गर्न मिल्दैन। प्रदेशहरूको अर्थविविध बजेटमा पहुँचवालाको मनमौजी शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो। यो 6 महिनामै सत्ता बदल्न चलखेल शीर्षकमा नागरिक दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। प्रतिनिधि सभाको अंक गणितमा 32 सीट भएको नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको 6 महिना पुग्दा नपुग्दै परिवर्तनको चलखेल शुरू भएको छ। वर्तमान सरकारबाट राम्रो काम नभएको र बजेट विनियोजन पनि समानुपातिक नगरेको भन्दै सत्ता पक्ष र विपक्षबाट सर्वत्र विरोध मात्र भएको छैन, सरकार परिवर्तन गर्नुपर्ने आवाज समेत उठिरहेको छ। नागरिक दैनिकले समाचार प्रकाशित गरेको छ। त्यसैगरी नागरिकता प्राप्तिसँगै परिवारमा छायो खुशी, नागरिक दैनिककै अग्र पृष्ठको समाचार रहेको छ। नेपाली नागरिक आमा बाबुका सन्तान हुनुको पीड़ा इन्द्रजित साफीले भोग्नुसम्म भोग्नुभयो। नागरिकता नहुँदा उहाँले आतंककारीसम्मको आरोप समेत खेप्नु पर्यो। त्यही भएर होला काठमाडौँमा नागरिकताको संघर्षमा उहाँले जित हासिल गर्नु भएको छ। आइतबार जिल्ला प्रशासन कार्यालय धनुषाबाट नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्दाको खुशी उहाँले अबिर जुलुस नै गरेर साट्नु भएको छ। नागरिकता प्राप्तिसँगै परिवारमा छायो खुशी शीर्षकमा आज नागरिक दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। पुनः कोरिया जान पाउनुपर्ने मागसहित इपिएस कार्यालय घेराउ, यो समाचार नागरिक दैनिकले प्रकाशित गरेको छ। ललितपुरको ग्वारको स्थित कोरियन भाषा परीक्षा इपिएस कार्यालय घेराउ गरी रोजगारीका लागि कोरिया जाने सुनिश्चित गर्न युवाहरूले माग गरेका छन्। आइतबार बिहान कोरिया जाने तयारी गरेका युवाहरूले कार्यालय अगाडि नाराबाजी सहित पहिला कोरिया गएर स्वदेश फर्किसकेकाहरू पुनः कोरिया जान पाउनुपर्ने मागसहित नाराबाजी गर्दै कार्यालय घेराउ गरेका हुन्। पुनः कोरिया जान पाउनुपर्ने मागसहित इपिएस कार्यालय घेराउ शीर्षकमा नागरिक दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। बोर्डबाट स्वीकृत 110 अर्बका 3 आयोजना वाच लिस्टमा, यो समाचार शीर्षक नयाँ पत्रिका दैनिकको हो। नेपालमा स्वदेशी तथा विदेशी लगानी जुटाउने मामलामा लगानी बोर्ड निकै प्रभावकारी मानिन्छ, तर लगानीकर्ताले बोर्डबाट पनि लगानी स्वीकृत गरेर काम नगर्ने प्रवृत्ति देखिएको छ। नेपालको उद्योग पूर्वाधार जलविद्युत आयोजनामा ठूला आकारमा स्वदेशी तथा विदेशी लगानी जुटाउन सन् 2011 मा लगानी बोर्ड स्थापना भएको थियो। बोर्ड मार्फत हालसम्म 33 आयोजनामा 10 खर्ब 40 अर्ब रूपियाँ भन्दा बढ़ीको लगानी स्वीकृत भइसकेको छ। त्यसबाहेक थुप्रै आयोजना बनाउन समझदारी एमओयू गरिएको छ, तर केही आयोजनाहरूमा लगानी स्वीकृत र एमओयू गरेर प्रस्तावकहरूले थप काम नगरेको पाइएको छ। बोर्डबाट स्वीकृत 110 अर्बका 3 आयोजना वाच लिस्टमा शीर्षक दिएर नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। कम्पनीको सञ्चालक र पदाधिकारीले जरिवाना तिर्नुपर्ने, यो गोरखापत्र दैनिकको समाचार रहेको छ। कम्पनीका सञ्चालक र पदाधिकारीले समेत जरिवाना तिर्नुपर्ने व्यवस्था गरिएको छ। यसअघि कम्पनीले मात्र जरिवाना तिर्दै आएकोमा अबदेखि सञ्चालक र पदाधिकारीले तिर्नुपर्ने व्यवस्था गरिएको हो। कम्पनी ऐन 2063 को दफा 81(2) को व्यवस्था बमोजिम कम्पनीले कार्यालयलाई तोकिएको समयमा विवरण, सूचना, जानकारी वा जवाफ उपलब्ध
उपलब्ध नगराएको अवस्थामा जरिवाना आकर्षित हुने र उक्त जरिवाना भुक्तानी गर्ने दायित्व कम्पनीका सञ्चालक वा त्यसका पदाधिकारीमा रहने व्यवस्था रहेको कम्पनी रजिस्ट्रारको कार्यालयले जनाएको छ। कम्पनीको सञ्चालक र पदाधिकारीले जरिवाना तिर्नुपर्ने शीर्षकमा गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा गलैचा उद्योगको संरक्षण, यो सम्पादकीय गोरखापत्र दैनिकको हो। नेपालको प्रमुख निर्यातजन्य वस्तुका रूपमा रहँदै आएको गलैचा उद्योगलाई प्रवर्धन गर्न लिँदै आएको मूल्य अभिवृद्धि कर, भ्याट तथा आयकरमा छूट सुविधा आर्थिक वर्ष 2080-81 को बजेट मार्फत एकैपटक खारेज भएको छ। कुल 12 अर्ब रूपियाँ भन्दा बढ़ी लगानी रहेको गलैचा उद्योगमा प्रत्यक्ष र अप्रत्यक्ष करिब 2 लाख स्वदेशी श्रमिकले रोजगार पाइरहेका छन्। त्यसैगरी 70% भन्दा धेरै मूल्य अभिवृद्धि हुँदै आएको यो क्षेत्रले आर्थिक वर्ष 2078-79 मा मात्रै 10 अर्ब 62 करोड़ रूपियाँको गलैचा निर्यात गरी वैदेशिक मुद्रा भित्राएको थियो। यो निर्यात अघिल्लो आर्थिक वर्षको भन्दा 33% बढ़ी हो। कुनै समय वार्षिक 34.5 अर्बको गलैचा निर्यात हुँदै आएकोमा पछिल्ला वर्ष भने ओह्रालो लाग्दै गएको छ। नीतिगत सुधारका कारण पुनः उकालो यात्रा सहज हुँदै गएको अवस्थामा यी दुई सुविधा एकैपटक कटौती गरिँदा उद्योग नै संकटमा पर्ने चिन्ताले व्यवसायी छटपटिएका छन्। रोजगारीमा दुविधा उत्पन्न भएको छ। गलैचा उद्योगको संरक्षण शीर्षकमा आज गोरखापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। विपद व्यवस्थापनमा गयल नहोस् सरकार शीर्षकमा कान्तिपुर दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। संविधानमाथि समीक्षा शीर्षकमा नागरिक दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। विकास निर्माण, सुशासन र जनजीविकाका सवाल शीर्षकमा आज नेपाल समाचार पत्रले सम्पादकीय प्रकाशित गर्दा विपद अघि अघि सरकार धेरै पछि शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। पत्र-पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने सुरेन्द्र पौडेललाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।